नमस्कार, आज हामी आएका छौँ ग्यालेक्सी अटोमोबाइल्स प्राइभेट लिमिटेड बखुन्डोल ललितपुरमा र हामीसँग छ 5 सिटर पिकअप जसको नाम हो टोयोटा हाइलक्स। टोयोटा नेपालले हाइलक्सको 2021 मोडल भित्राइसकेको छ। रु 1,10,00,000 मूल्य रहेको यो गाडीमा सेफ्टीका लागि सिट बेल्ट्स, एबीएस, ईबीडी, इमोबिलाइजर, 3वटा एयरब्याग्स, आइसोफिक्स चाइल्ड सिट माउन्ट्स, हिल स्टार्ट असिस्ट, ट्र्याक्सन कन्ट्रोल, भेहिकल स्टेबिलिटी कन्ट्रोल, पार्क असिस्ट र ट्रेलर स्वे सिस्टम जस्ता फिचर्सहरू दिइएका छन्। यसको लम्बाइ 5.3 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.8 मिटर र ग्राउन्ड क्लियरेन्स 225 मिलिमिटर रहेको छ भने यो ग्रे, व्हाइट, सिल्भर, ब्ल्याक, रेड, अरेन्ज र ब्लू गरी 7वटा कलर अप्सन्समा उपलब्ध छ। यो यसको एलईडी डे टाइम रनिङ लाइट र प्रोजेक्टर हेडलाइट, तल एलईडी फग लाइट दिइएको छ। क्रोम र पियानो ब्ल्याक फिनिशमा फ्रन्ट ग्रिल दिइएको छ। अगाडिको नम्बर प्लेटका लागि स्पेस, टोयोटाको लोगो, 2वटा वाइपर्स दिइएका छन्। रुफमा एन्टेना देख्न सक्छौं र यो 17 इन्चको एलोय व्हील, 265 बाइ 65 साइजको अल टेरेन ट्युबलेस टायर्स सहित, अगाडि भेन्टिलेटेड डिस्क र पछाडि ड्रम ब्रेक्स दिइएका छन्। यो साइड स्टेप, हाइलक्सको ब्याजिङ, इलेक्ट्रोनिकली एडजस्टेबल आउटसाइड रियर व्यू मिरर विथ क्रोम ट्रिटमेन्ट एन्ड इन्टिग्रेटेड टर्न सिग्नल, बडी कलर्ड डोर ह्यान्डल्स दिइएका छन्। टोयोटा हाइलक्समा 80 लिटरको फ्युल ट्याङ्क दिइएको छ र यसको एभरेज माइलेज रहेको छ 11 किलोमिटर प्रति लिटर। अगाडि डबल विशबोन र पछाडि लिफ स्प्रिङ विथ रिजिड एक्सल सस्पेन्सनको प्रयोग गरिएको छ। एलईडी टेल लाइट, हेलोजन टर्न सिग्नल र हेलोजन रिभर्स लाइट दिइएका छन्। यहाँ टोयोटाको ब्याजिङ छ। हाई माउन्टेड स्टप ल्याम्प र यो हाइलक्सको ब्याजिङ। यहाँ पछाडिको नम्बर प्लेटका लागि स्पेस छ। तल स्पेयर व्हील र एक्जस्ट, रियर बम्परमा पार्किङ सेन्सर्स र क्रोम ट्रिटमेन्ट देख्न सक्छौं। यो बुट ओपनर र यो हो यसको कार्गो डेक। 920 किलोग्रामको पेलोड क्यापासिटी छ। रियर विन्डोमा डिफगर देख्न सक्छौं। आउनुहोस् अब सेकेन्ड रोको ढोका खोलेर हेरौं। ढोकाको इन्टेरियर प्लेन ब्ल्याक फिनिशमा छ। सफ्ट टच लेदर मटेरियल दिइएको छ एल्बो रेस्टमा। डोर ओपनर र डोर लक, पावर विन्डोको कन्ट्रोल, पियानो ब्ल्याक फिनिश देख्न सक्छौं। तल बोटल होल्डर र स्टोरेज स्पेस छ। यसको अगाडि स्पिकर, 4वटा स्पिकरको म्युजिक सिस्टम दिइएको छ टोयोटा हाइलक्समा र यस्तो देखिन्छ पछाडिको इन्टेरियर।
लेदर सिट्स दिइएका छन्, 3 जनाको सिटिङ क्यापासिटी छ, 3 वटै एडजस्टेबल हेडरेस्ट आउँछन्। सेन्टरमा फोल्डेबल आर्मरेस्ट विथ ट्विन कप होल्डर्स दिइएको छ। यो सिट बेल्टका लागि बकल्स, बायाँ साइडको ग्र्याब ह्यान्डल, पछाडि 2 वटा हुक्स दिइएका छन्। बीचमा एउटा रिडिङ लाइट छ र यो दायाँपट्टिको ग्र्याब ह्यान्डल। स्कुप्ड आउट फ्रन्ट सिट दिइएको छ र यो पर्याप्त लेगरुम देख्न सक्छौँ। यहाँ म्यागजिन होल्डर छ सिटमा र 5 केजी क्षमताको हुक पनि दिइएको छ। रियर प्यासेन्जरका लागि एयर भेन्ट र यस्तो देखिन्छ ड्यासबोर्ड। सफ्ट टच लेदर मटेरियलको प्रयोग गरिएको छ ड्यासबोर्डमा। सिल्भर कलरको एक्सेन्ट देख्न सक्छौँ। यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर। बीचमा रिडिङ लाइट र माइक दिइएको छ। यहाँ सनग्लास होल्डर छ। यो इन्टरनल रियर भ्यू मिरर। ड्राइभर साइडको सनभाइजर। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ। प्यासिभ एन्ट्रीको फिचर पनि दिइएको छ। पछाडिको जस्तै प्लेन इन्टेरियर देख्न सक्छौँ ढोकामा। यो सेफ्टीका लागि लाइट दिइएको छ। त्यसको माथि बोतल होल्डर र स्पिकर देख्न सक्छौँ र यहाँ माथि आउटसाइड रियर भ्यू मिरर, सेन्ट्रल लकिङ र पावर विन्डोजको कन्ट्रोल छ। डोर ओपनर र डोर लक। ग्र्याब ह्यान्डल र एल्बो रेस्टमा लेदर प्याडिङ देख्न सक्छौँ र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। बकेट स्टाइलको सिट्स दिइएका छन् प्यासेन्जर र ड्राइभरका लागि। इलेक्ट्रोनिकली पावर्ड ड्राइभर सिट आउँछ। तल एक्सेलरेटर, ब्रेक र क्लच पेडल छ। यो फ्युल लिड ओपनर र अगाडिको बनेट ओपनर। पार्क असिस्टको स्विच। इन्जिन स्टार्ट स्टप बटन र यो ड्राइभर साइडको एयर भेन्ट। प्यासेन्जर साइड तर्फको ग्र्याब ह्यान्डल। ए पिलरमा पनि ग्र्याब ह्यान्डल दिइएको छ। प्यासेन्जर साइडको एयर भेन्ट। यो अप्पर कुल बक्स। त्यसको तल लकेबल ग्लभ बक्स दिइएको छ। बीचमा क्लक, हेजर्ड लाइटको स्विच र 2 वटा एयर भेन्ट दिइएको छ। यो अटोमेटिक एसीको कन्ट्रोल्स र ड्राइभ मोड सेलेक्टर छ बीचमा। ड्राइभर र प्यासेन्जरको दुवै साइडमा चार्जिङ आउटलेट दिइएको छ र त्यसको साइडमा ट्र्याक्सन कन्ट्रोलको बटन छ। यो 6 स्पिड म्यानुअल ट्रान्समिसनको लिभर। लेदर ऱ्याप्ड प्रिमियम फिनिश छ। त्यसको पछाडि इको र पावर मोडको स्विच। कप होल्डर दिइएको छ। फोल्डेबल आर्मरेस्टको मुनि स्टोरेज स्पेस छ र यहाँ 220 भोल्टको पावर सकेट पनि दिइएको छ। यो इलेक्ट्रोनिकली पावर्ड 3 स्पोक लेदर ऱ्याप्ड स्टियरिङ व्हील विथ स्टियरिङ माउन्टेड कन्ट्रोल्स। बीचमा टोयोटाको लोगो छ। दुवै साइडमा मिडिया कन्ट्रोल्सको बटन्स देख्न सक्छौँ। स्टियरिङ व्हीलको बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल छ भने दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल देख्न सक्छौँ। र यो ट्याकोमिटर, वार्निङ लाइट, टेम्परेचर मिटर, फ्युल लेभल इन्डिकेटर, स्पिडोमिटर, अडोमिटर र टिएफटी मल्टी इन्फर्मेसन डिस्प्ले सहितको एनालग प्लस डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर। र यो यसको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ ब्लुटुथ, रेडियो, MP3, फोन, अक्सिलरी, USB, भोइस रिकग्निसन र नेभिगेसन।
आउनुहोस् यसको इन्जिन कम्पार्टमेन्टतर्फ जाउँ। यसमा 2755 सीसी को 4 सिलिन्डर इनलाइन DOHC फ्युल इन्जेक्टेड टर्बो डिजल इन्जिन आउँछ, जसको म्याक्सिमम आउटपुट रहेको छ 174.3 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 420 न्युटन मिटर्स। टोयोटा हाइलक्सका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। टेक केयर, स्टे सेफ। थ्याङ्क यू फर वाचिङ।